कार्यक्रममा उपस्थित भएकाहरूले समेत सहजै अनुमान लगाए कि बोर्डका कार्यकारी अधिकृत र मन्त्रीआले बीच कति तिक्तता छ भनेर केही समय समयअघि मन्त्रीआलेसँगै लन्डनको एक कार्यक्रममा गएर फर्किँदा विमानस्थलमा कार्यकारी अधिकृत धनञ्जय रेग्मीले नियम विपरीत मदिरा जबरजस्ती भित्र्याउन खोज्दा प्रहरीसँग भएको दुर्व्यवहारका कारण रेग्मी निलम्बनमा थियो. शुक्रबार भएको बोर्डको तेइसौँ वार्षिक साधारण सभा कार्यक्रमलाई सम्बोधन गर्न भन्दा पनि आलेले सीईओ रेग्मीका कारण आफू मन्त्रीका रूपमा नियुक्त भएको दिनदेखि लन्डनको भरी आजित भएको लामो फेहरिस्त सुनाउनु भयो के तपाईँहरूको बिचमा छलफल हुँदाखेरि पनि कतै बोर्ड मेम्बरहरूले त्यहाँ यस्तो गर्न हुँदैन संस्था डुब्छ धराशायी हुन्छ भनेर भन्दा ल तपाईँ आज धेरै म जमिन रक्सी खान भनेर त्यस्तो खालको त्यस्तो साँडीलाई ल्याएर सेवा बनाएपछि संस्था चल्छ चा? सभामा बोल्ने क्रममा उपाध्यक्ष चन्द्र रिजालले पनि रेग्मीलाई लक्षित गर्दै एक व्यक्ति बोर्डमा हावी हुँदा बोर्डले लक्ष्य अनुरूप कार्यक्रम लैजान नसकेको दुखेसो पोख्दै हुनुहुन्थ्यो बोर्डले अन्तर्राष्ट्रिय क्षेत्र र आन्तरिक समग्र पर्यटनलाई चाहिँ ड्राइभ गरोस् एउटा थिङ ट्याङ्कको रूपमा यो बोर्ड विकास होस् भन्ने जुन हाम्रो शुभेच्छा छ हामी सबैको चाहना छ चा, यति हुँदाहुँदै पनि केही व्यक्तिका म पात्वले म भन्ने कुराले आफूलाई आफ्नो स्वार्थ पर्दा म भन्ने अनि काम गर्दा हामी भन्ने अरूलाई रेस्पोन्स दिन खोज्ने काम गर्ने कुरामा अरूलाई दोष दिन खोज्ने यो परिपाटीले अघि निमित्त सिओले भनाइ थाले केही आरोह अवरोहमा केही अप्ठ्याराहरूमा सधैँ अगाडि बढिरहनु पऱ्यो तर अब आउँदा दिनमा यी विगतका कुराबाट हामीले संस्कृति पर पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नियोपानेले पर्यटन क्षेत्रको अनुभव नै नभएको र फरक क्षेत्रका व्यवसायीलाई बोर्डको जिम्मेवारी दिएर समस्या उत्पन्न भएको जिकिर गर्नुभयो एउटा प्लान सहित सहित प्रपोजल साथ, यो सेक्टरमा वर्षदेखि गाडीको व्यापारी पनि छ जग्गाको व्यापारी पनि छ अर्को व्यापारी पनि छ त्यसलाई जसलाई पनि टिपेर ल्याएर राखिदिने हो त यो सेक्टरको कोर इसेन्स बुझेको खै त अनि आएपछि दिग्भ्रमित हुन्छ ओरिएन्टेसनमा गलत हुन्छ मैले कुनै व्यक्तिलाई औँल्याउनु खोजेको होइन हाम आम, हामी हामीले चाहिँ ती कुराहरू पहिचान व्यक्तित्व पहिचान गर्ने कुरामा आगामी दिनमा हामी म अध्यक्ष हैसियतले त्रुटि हुन दिन्न लन्डनमा भएको कार्यक्रममा सीईओ रेग्मीकै कारण पटक पटक आफू अपमानित बनेको भन्दै सीईओ रेग्मीले पेस गरेको असी लाख बराबर खर्चको बिलमा समेत आर्थिक हिनामिना भएको र अनुसन्धान गरी कारवाही गरिने मन्त्री आलेको भनाइ छ पदको दुरुपयोग र आर्थिक अनियमिततामा मुछि आरोपमा पुष दुई गते निलम्बनमा पर्नुभएका कार्यकारी अधिकृत धनन्जय रेग्मीलाई दुई दिन अघिमा मात्र सर्वोच्च अदालतले निलम्बनको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ क्यामेरामा जयराज थपलियाका साथमा रूपा घिमिरे काठमाडौँ